जय श्री राम। राधे राधे। राधे राधे। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीवसंभाषणं बालीग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद्रावणकुम्भकर्णहननम् एतद्धि रामायणम्। जसले सागर नाम धर्या मकनसो राजा सागर जो गया तिनका वंश महाविभूषण सरी श्री राम राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् इलंका महा। मैनाक पर्वत निस्की जाऊ तिमी गई विश्राम गराऊ तहाँ। थाक्याई हनुमान विषाई फल फूल खाउन् र जाउन् भनी भन्दा सागर का वचन सनी निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपले हात जोडी बिन्ती गर्यो आई फल फूल खाई जाऊ हनुमान भन्दै अगाडि सर्यो। आज्ञा सागरको हुँदा चरणमा आयाम अहिले भनी मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै हातले छुन्छु मलौ भनेर खुसी भई छोएर कुद्या तसै। केही दूर हनुमान पुग्या पछि तहाँ एक सिंहिकाय राक्षसी छाया पक्की जन्तु खौची बलले खान्ती जलैमा बसी। छाया पक्रिर उतान्न लागि हनुमान जिउको गति बन्द भो। कसले बन्द गर्यो गति भनी दिशा दशमा तसै दृष्टि गो। देख्या तलतिर दृष्टि दिकन तहाँ जसै नजरमा परी एकै चोट दुई लातिया र सहजै घुस्रुक ताही मरी। तहाँ देखि कुदी गया र हनुमान पहुँच्या जसै तीरमा लङ्कापुरी तहाँ त्रिकुट गिरिका देख्या उपर शिरमा। वरिपरि तही तीरमा छन् पनि वृक्ष फल फूल हुन वन महाघेर गर्छन् पक्षीले गुल। भ्रमरहरू लताका फूलमा हल्ली हल्ली गुनु गुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजरको त्रिकुट गिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि परखाल छन् बीच बीचमा छ खावा सहजसँग अरूले गर्नको सक्छ दावा। अति तखत पर्याको सुगम देखि लङ्का यही गरी पछि जाके राति जाए ती शङ्का। गरिकन ठहराया यही बसु न राति सहजसित मजाला जानता राति जाति। कहीं बसी यति गमले बाँकी दिन सब बिताया दिन बीती जब रात भो जान पाऊ चलाए। स्वरूप पनि ती सानो लिपस्याटा जसैता दगुरी नजिक आइन लङ्किनी पो तसैता। को हो आज मलाई केही नगनी यो भित्र जान्या भनी चोरी हो भनी लात उठाई रिसले एक चोट हानिन् पनि।